उहाँले गर्दा नि आज यस्तो ढिलासुट सुरु भयो रिस उठ्ने। छु म फर्केर माया, आउँछु म फर्केर। कहिले जाउँला धनगढी त कहिले जाउँला धरान, दुनियाले जे भने नि तिमी मेरो परान, मलाई मार्यो मायाले। उहाँहरूको मार्केट छ कि, उहाँहरू एउटा दुःख गरेर जस्तो उहाँ टिकटकमा गीत चाल्छ नै भनेर कि त्यस्तो होइन, त्यस्तो होइन नै, त्यो पनि एउटा अलिकति आफूलाई त्यो पनि स्वार्थ हुन्छ अनेस्टली भन्दा होइन। आफूले फर्स्ट म्युजिक भिडियो गरेर त मैले प्रकाश सपुजीसँग गरेको छु, त्यो चाहिँ आउँछु म फर्केर भन्ने। मम्मीले गर्दा अब टिकटकले गर्दा यति धेरै चान्स पाएँ, राम्रै छ। आमा छोरीका कुरा गर्दै गर्दा छोरी चाहिँ अलि लजाउनु हुँदो रहेछ कि बोल्नलाई, होइन धेरै मिडिया फेस गर्नु भएको छैन, अहिलेसम्म एउटै गरेर छैन, छैन राम्ररी थाहा छैन, फेरि कति बढाएर भनेको भन्नु होला होइन, एक्ज्याक्टली यति भनेर चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन। अब नयाँ गर्नुभएकोहरूमा चाहिँ अब मैले टेक खान्न भने उहाँहरूले अलिक टेक खानुहुन्छ कि, घर त अब कताबाट कताबाट सर्दै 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 अहिले त चापा जन्म त यहीँ थापाथली हस्पिटलमा हजुर खोज्नु भयो भने कुनै मम्मीले कुनै पनि सन्तानलाई चाहिँ यो खालको सपोर्ट सबैले दिँदैन क्या, टक्क मिटिङ बसेर कसलाई राख्दा ठिक होला भनेपछि चाहिँ हाम्रो रियासा दाहाल, हाम्रो वर्षा राणाबाट जो टिकटकमा आमा छोरी एकदम हिट हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई सिलेक्ट गरियो। सिरियलमा डाइलगको फ्यान क्या, आवाजको त्यो भोइस के छुट्टी म त्यसको फ्यान, नेचुरल भोइस, अनि सँगसँगै उहाँको डान्स पनि अहिले लोकदोरीलाई माया गर्नुभएको छ होइन, विशेष गरी रियासा दाहाल अनि चाहिँ आमा छोरी भनिसक्यो सबैले चिन्नु भएको टिकटकमा, त्यसरी पछिल्लो समयमा चाहिँ जुन यो तिज गीत पछाडि चाहिँ एकदमै चर्चामा आउनु भएको कमल विशी। हाई सर, थ्याङ्क यू सन्तोष सर। आज चाहिँ एकदमै निकै मिठो गीतको सुटिङ भइरहेको छ जुन कमल सरले गाउनु भएको, त्यसै गरी जल्दा बल्दा मोडलहरू राख्नु भएको छ। सुरु म कमल सरसँगै जान चाहन्छु, तपाईँको जुन गीत गाउनु बनाउनु भएको थियो होइन, त्यो गीत बनाउँदै गर्दाखेरि चाहिँ तपाईँले यति जल्दा बल्दा अनि चाहिँ पछिल्लो समयमा यति चर्चा पाइरहेका आर्टिस्टहरू राख्नुपर्छ भने चाहिँ कसरी सोच्नु भएको थियो, किन सोच्नु भएको थियो? यस्तो विशेष त के भने मैले गीत बनाएँ होइन, गीत बनाइसके पछाडि चाहिँ रचना रिमाल बहिनीले गाउनुभएको छ, रचना रिमालले र मैले गाएका छौँ होइन, र त्यसपछि अब यो भिडियो कसलाई दिने भनेर एउटा हाम्रो टिमको सरसल्लाह भइसके पछाडि चाहिँ काजी श्रेष्ठ उहाँले डाइरेक्सन गर्नुभएको छ होइन, आज सुटिङ भइरहेछ गोदावरीमा यो रमणीय ठाउँ रमाइलो ठाउँमा, अनि त्यसपछि हामी सल्लाह गऱ्यौँ, मिटिङ बस्यौँ, टक्क मिटिङ बसेर कसलाई राख्दा ठिक होला भनेपछि चाहिँ हाम्रो रियासा दाहाल, हाम्रो वर्षा राणाबाट जो टिकटकमा आमा छोरी एकदम हिट हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई सिलेक्ट गरियो। र जुन तपाईँले चाहिँ जुन पछिल्लो समयमा यस्तै भाइरल भएका अनि चाहिँ तपाईँको हिट भएकालाई मात्रै रोज्नुको चाहिँ कारण के होला? होइन, त्यस्तो भाइरल हिट भन्दा पनि उहाँहरूको मार्केट छ कि, उहाँहरू एउटा दुःख गरेर जस्तो उहाँ टिकटकमा गीत चल्छ नै भनेर कि त्यस्तो होइन, त्यस्तो होइन नै, त्यो पनि एउटा अलिकति आफूलाई त्यो पनि स्वार्थ हुन्छ अनेस्टली भन्दा होइन, किनभने एउटा अलिकति मार्केटमा आइसकेको मान्छेहरूले रुचाइसकेको फेस राख्दा चाहिँ हामीलाई पनि प्लस हुन्छ भन्ने त्यो पनि हो, तर चाहिँ पुरै त्यो भाइरललाई राखेर मात्रै गीत चल्छ भन्ने चाहिँ त्यो उद्देश्यले राखिएको होइन। हजुर रियासाजी, आज कमल सरसँग पहिलो सहकार्य, हजुर कस्तो लागिरहेको छ? रमाइलो लागिरहेछ, एकदम एनर्जेटिक हुनुहुन्छ, अरूलाई अलिकति अल्छी लाग्यो भने आफै रमाइलो गराउन खोज्नुहुन्छ। जुन तपाईँ पछिल्लो समयमा चाहिँ जुन तपाईँले सिरियलहरू भनौँ न टेलिसिरियलहरू गर्दा गर्दै म्युजिक भिडियोमा चाहिँ पछिल्लो समयमा धेरै देख्न पाइरहेको छ होइन, जुन सिरियल र म्युजिक भिडियोमा चाहिँ तपाईँलाई चाहिँ अलि फरक चाहिँ के हुँदो रहेछ? फरक त अब यस्तो म्युजिक भिडियोमा डान्स सान्स गर्नुपर्ने हुन्छ होइन, अब गीतसँग गर्नु मात्र डाइलग बोल्नु पर्दैन, तर कुनै कुनै म्युजिक भिडियोमा चाहिँ अब स्टोरी पनि हुन्छ, सो त्यहाँ अलिअलि डाइलग चाहिँ बोल्नुपर्छ, तर सिरियलमा चाहिँ अब त्यस्तो साह्रो डाइलग बोल्ने ओर्ने हुँदैन, म्युजिक भिडियोमा चाहिँ अब सिरियलमा त्यस्तो नाच्ने हुँदैन, कमेडी पाराले अलिअलि डान्स गर्यो भने आफ्नो ठाउँमा छ, नत्र चाहिँ फरक त त्यस्तो फरक त लागेन मलाई त, दुःख दुवै ठाउँमा दुःख गर्नुपर्छ, अब दुःख त दुःखै गर्नु पऱ्यो। तपाईँसँग म थोरै जोडिन्छु अनि उहाँसँग जोडिन्छु फेरि पनि, जुन तपाईँको टिकटक क्विन भनेर भन्नुपर्छ होइन, आमा पनि आउनु भएको छ? आउनु भएको छ। आमा छोरी कहिले पनि छुट्नुहुन्न? छुट्टिँदैनौँ खासै, अब हरेक कुरामा सँगै हुन्छौँ होइन। जुन तपाईँको आमा छोरीलाई देखिसकेपछि धेरै दर्शकहरूले तपाईँका टिकटक फलोअर्सहरू भनौँ अथवा हामी पनि दर्शकहरूले पनि भनेर भन्नु गर्दाखेरि तपाईँलाई चाहिँ आमा छोरी भन्दैन, सबैले दिदी बहिनी जस्तो भन्छ। अब त्यो कति उमेर भयो हजुरको? मेरो अहिले भर्खरै 14 भयो। 14 मात्रै भयो? हजुर, मात्र 14। 14 वर्षको उमेरमा तपाईँ चाहिँ जुन म्युजिक भिडियो गर्दै हुनुहुन्छ, अरूका कुरा गर्ने हुन्छ, 14 वर्षको उमेरमा म्युजिक भिडियो के होला भनेर चाहिँ त्यो जानकारी पनि थिएन होला, जुन तपाईँले यसरी तपाईँलाई अफर आइराख्दाखेरि कस्तो लागिरहेको छ? राम्रै लागिरहेछ होइन, अब त्यही हो, राम्रै लागिरहेछ, मम्मीले गर्दा अब टिकटकले गर्दा यति धेरै चान्स पाएँ, राम्रै छ। तर मलाई एउटा कुरा म जोड्न चाहन्छु है सम्पूर्ण दर्शकहरूलाई, एउटा कुनै पनि मम्मीले कुनै पनि सन्तानलाई चाहिँ यो खालको सपोर्ट सबैले दिँदैन क्या, साँच्चै हो। मैले पनि यहाँ जस्तो हामीले टिकटक बनाइरहेछौँ, सुटिङमा रमाइलो तरिकाले यहाँ सुटिङ भइरहेछ होइन,
मम्मीले छुट्टी खालको उहाँलाई सपोर्ट गरिरहनु भएको छ कि किनभने उहाँ सुटिङमै पनि आउनुभएको छ खास हामीले चाहिँ उहाँ छोरीलाई एउटा आर्टिस्टको रूपमा लियौँ होइन तर मम्मी पनि सपोर्टको रूपमा आउनुभएको छ नानु यसो गर उसो गर उसो गर टिकटक बनाउनु भएको छ छुट्टै उहाँहरू रमाइलो गर्नुभएको छ कडा कडा टिकटकहरू आइरहेछन् उहाँको झन् होइन त्यो कारणले गर्दा यो मम्मीले यो खालको सपोर्ट छोरीलाई प्रायःसम्म मम्मीहरूले गर्नुहुन्न यो सपोर्टको लागि फर्स्ट अफ अल त हाम्रो रिनाजीलाई थ्याङ्क यू होइन र अब थ्याङ्क यू भन्न चाहन्छु अनि रियासाजीको त झन् कुरै नगरौँ अब युट्युबतिर पनि ट्रेनिङ ट्रेनिङ टिकटकतिर त झन् कुरै नगरौँ होइन जस पछिल्लो समयमा यसरी दर्शक श्रोताहरूको माया पाइराख्दाखेरि र जुन तपाईँले चाहिँ सोचेको भन्दा अझै बढी सफलता भनौँ न जुन तपाईँले एउटा टेलिसिरियलबाट चाहिँ म्युजिक भिडियो लगायत विभिन्न ठाउँहरूमा तपाईँको काम भइराख्दाखेरि चाहिँ असल कतिको व्यस्त हुनुहुन्छ कति भइरहेको छ काम अब व्यस्त त व्यस्त नै छु होइन अब आज पनि सुटिङमा छु अब भोलि पनि छ अब पर्सि पनि अहिले भर्खर काम आयो होइन अब एकैचोटि कुनै कुनै टाइममा चाहिँ अगाडिदेखि नै डेट लिनुपर्ने पनि दिन आएको थियो तर अब अहिले चाहिँ हल्का कम भइरहेछ भनेको आफूले हो त्यो पनि हुनसक्छ अहिले किनभने धेरै नै बढिरहेछ अनि अब दसैँ पनि नजिक आउन आँट्यो नि त त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अहिले आफूले आफूलाई पनि टाइम दिन पाइरहेको छु मेन चाहिँ पक्कै पनि जुन यो कोरोना भाइरस कारणले गर्दाखेरि चाहिँ सारा कलाकारलाई अहिले अस्तव्यस्त गराएको छ एकदमै दुःख लागिरहेको होला जुन स्टेज प्रोग्रामहरू सबै सकिसकेका छन् होइन तपाईँ पनि एउटा अहिले पछिल्लो समयको एउटा चर्चित कलाकार भनौँ न विशेष गरी चर्चित नै भन्दा हुन्छ होइन चर्चित कलाकार हुनुहुन्छ त्यो कारणले गर्दाखेरि यो कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ कलाकारमा पर्न गइरहेको असर देखिराख्नु भएको छ तपाईँमा कतिको असर परेको छ अब म मेरोमा नि पर्न त सक्छ होइन पर्दैन त नभनौँ तर तर पनि अब अहिले काम भइरहेछ अब डर लागिरहेको हुन्छ अब एनी टाइम काम गर्दा डर लागिरहेको हुन्छ तर पर्दैन चाहिँ भन्दिनँ अहिले अहिले परिसकेको छैन तर पछि भविष्यमा नपर्ला भनेर चाहिँ भन्दिनँ जस्तै आज योसँगै कतिवटा म्युजिक भिडियो गर्नै पर्छ यसो अनुमान भनेको लाइक लकडाउन पछि कि फर्स्टदेखि नै अहिलेसम्मको कि लकडाउन पछि त नै मैले छ सातवटा त भइसक्यो दसवटा पुग्न आँट्यो कि मलाई पनि थाहा छैन राम्ररी थाहा छैन फेरि कति बढाएर भनेको भन्नु होला होइन एक्ज्याक्टली यति भनेर चाहिँ मलाई पनि ठ्याक्कै थाहा छैन जुन कमल सर आज डान्स गीतको सुटिङ भइरहेको छ डान्सिङ गीतको हो गीत चाहिँ अहिले सुटिङ भइरहेको छ एकदम हाम्रो रियासाजीले एकदम कडा नाच्नु भएको छ उहाँको मलाई चाहिँ एक्सप्रेसन के उहाँको एक्सप्रेसन त्यसपछि उहाँको मेन चाहिँ म केसको फ्यान हो भन्दा सिरियलमा डाइलगको फ्यान क्या आवाजको त्यो भोइस के छुट्टी म त्यसको फ्यान प्लस नेचुरल भोइस अनि सँगसँगै उहाँको डान्स पनि अहिले लोकदोरीलाई माया गर्नुभएको छ होइन तपाईँले त्यति भनिदिइहाल्नु भयो तपाईँको कुरा मैले रोकेँ रियासीजीलाई मैले एउटा अनुरोध गर्न चाहन्छु जुन तपाईँको सिरियलमा बोल्ने डाइलगमध्ये एउटा डाइलग बोलिदिनुहोस् उहाँ पनि फ्यान हुँदो रहेछ हामी पनि लगभग फ्यानै भनौँ अनि तपाईँको फ्यान अरूले पनि सुन्न पाउनुहुन्छ अब डाइलग त कसरी भन्नु अब कुनै एउटा कुनै अथवा कमल सरलाई गाली गर्नु गाली गर्नै पर्ने है मैले अथवा मलाई गाली गर्ने त क्यामेरा फेस्ट थ्रु हुन्छ होला हैन ठीक छ ठीक छ क्यामेरा तिरे हेर्दै यता तिरे हेर्दै अनि यता गाली गर्दा नि यता हैन ठीक छ ठीक छ दर्शकलाई गाली गर्नु कहाँ गाली गर्नु दर्शकलाई मतलब यो यो भनेको हैन भगवान हुन् मैले पनि मान्छु हैन हाम्रो पनि भगवान हुन् तर चाहिँ के हो भन्दाखेरि चाहिँ जुन तपाईको चाहिँ डाइलग हुन्छ नि त्यो डाइलग चाहिँ उतातिर हेरेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ए म ट्राई गर्छु है त तर तपाईहरूले गाली चाहिँ गरेन दर्शक ज्यू उहाँलाई गाली गर्दैछु उहाँले गर्दा नि आज यस्तो ढिला सुट सुरु भयो रिस उठ्ने तर उहाँले गर्दा ढिला सुरु भएको चाहिँ होइन है फेरि उहाँले गर्दा अनि यो डाइलग जस्तै उहाँको आवाजको म पनि फ्यान हो कि सुटिङ चाहिँ हाम्रो 12 बजीबाट सुटिङ डाइलग सबैभन्दा बढी मनपर्छ उहाँको एउटा थाहा याद छ यस्तो मैले जस्तो गाह्रो छ मलाईमा उहाँको एक्टिङहरू हेर्छु होइन त्यसपछि हामीले पनि उहाँलाई त्यो भिडियोमा सेलेक्ट गर्नको लागि चाहिँ आजकलको ल पनि भइहाल्यो त्यसपछि अति भयो अहिले अति भयो र अहिलेको उहाँको चलेको भिडियोहरू त्यो भिडियोहरू हेरिसके पछाडि चाहिँ टक्क उहाँलाई डन गरेको समग्रमा सबै डाइलगहरू उहाँको म भोइसको फ्यान हो क्या यसरी भन्दा आमा छोरी नै भन्छु है मैले तपाईँको नाम मैले भन्दैन आमा छोरी भने सबैले चिन्नुहुन्छ होइन आमा छोरी भनिसकेपछि जुन आज तपाईँ रियासा दालसँग पहिलो भेट हो कस्तो लाग्यो एकदमै रमाइलो एकदमै फ्र्याङ्क हुनुहुन्छ होइन के भन्नुहुन्छ त्यो भेटको उपलक्ष्यमा उहाँलाई के छ भन्नाले के छ विचार अथवा केही हुन्छ नि उहाँलाई चाहिँ एउटा केही एकदमै मिल्नुहुन्छ एकदमै अब हुन्छ नि हरेक कुरामा सपोर्ट अब यो बिग्रियो त्यो सिकाउने अब हुन्छ नि अलिअलि डरलाग्दो हुन्छ नि त होइन अनि यस्तो क्यामेराहरू फेस गर्दाखेरि अनि भन्नुहुन्छ त्यस्तै गार्जेनको भूमिका ठिक छ आज जुन गीतको सुटिङ भइरहेको छ कमल सरले गाउनु भएको हजुर रियासाजीले गाउनुहुन्छ छोरी मलाई गाउन त एकदम मन थियो यो गीत तर मलाई लिपसिङ ठ्याक्कै याद छैन हाम्रो सरले गाइदिनु भयो भने अझ उत्तम भनौँ न तपाईँ छोपिदिनुहुन्छ
सबै नाचदिनुस् न त चाहिँ परपर नाच नाच त मैले नाचेकै छु त्यहाँनिर जुन त्यो भिडियो आउनु भन्दा अगाडि पनि एकचोटि हेर्नुहुन्छ तपाईँको नाच अब नाच त भिडियोमा हेर्नुहुन्छ समग्रमा सम्पूर्ण दर्शकहरूलाई नमस्कार फेरि पनि होइन म कमल बिसिमाल दाई एउटा लोकदोहोरी गायक लोकदोहोरीको सानो विद्यार्थी हामीले यो गीत चाहिँ लगभग अलि अगाडि नै तयार पारेका हौँ होइन केही महिना अगाडि नै तयार पारेका हौँ तर यो भिडियो चाहिँ अहिले लकडाउनको बेला भनौँ न दसैँभन्दा अगाडि यो लगन जुर्यो अब हाम्रो बेहुरीहरू होइन त्यो कारणले गर्दा मैले र रचना रिमाल बहिनीले गाएका छौँ मेरो सङ्गीत छ पारस सोनी भाइको चाहिँ शब्द छ अब काजी श्रेष्ठको डाइरेक्सन हाम्रो ज्ञानेन्द्र शर्मा दाईको छायाङ्कन यो थोरै टुक्का म सुनाउन चाहन्छु है कहिले जाउँला धनगढी त कहिले जाउँला धरान खै त कहिले जाउँला धनगढी त कहिले जाउँला धरान दुनियाँले जे भने नि तिमी मेरो परान मलाई मार्यो मायाले मायाले मार्यो मायाले मलाई मार्यो मायाले मार्यो मायाले ए मलाई मार्यो मायाले ओए फक्कै फक्कै माया जालमा पार्यो मायाले ओए होए फक्कै फक्कै माया जालमा पार्यो मायाले होइसाजी जुन तपाईँलाई मैले एउटा कुरा सोध्न चाहन्छु जुन तपाईँले धेरै चर्चित मोडलहरूसँग पनि काम गर्नुभयो आर्टिस्टहरूसँग काम गर्नुभयो र नयाँसँग पनि गरिराख्नु भएको छ जुन ती गरिरहेका आर्टिस्टसँग काम गर्न र नयाँसँग काम गर्न चाहिँ के भिन्नता हुँदो रहेछ होइन यस्तो हुन्छ अब त्यो त स्वाभाविक नै हो होइन अब पुरानो कलाकारहरूले त कतिवटा कामहरू गरिसक्नु भएको हुन्छ सो उहाँहरूलाई एक्सपिरियन्स हुन्छ इभन मलाई पनि होइन मैले अब धेरै सिनियर कलाकारहरूसँग काम गर्दाखेरि मैले टेक अलिक खान्थेँ भने उहाँले टेक खानुहुन्थ्यो भने अब नयाँ गर्नुभएकोहरूमा चाहिँ अब मैले टेक खान्न भने उहाँले अलिक टेक खानुहुन्छ कि त्यो टेक खानु भनेको चाहिँ फेरि ए आउँदैन रहेछ गुवाँच रहेछ भन्ने कुरा चाहिँ होइन होइन तर त्यो चाहिँ स्वाभाविक हो कि जब कि म पहिला नयाँ हुँदाखेरि जति जसरी मैले टेक खान्थेँ नयाँहरू त्यसरी टेक खानुहुन्छ तर अहिलेको नयाँहरू फेरि कस्तो परिपक्व हुनुहुन्छ भने होइन त्यो हामीले चाहिँ यसरी सायद त्यो त्यो कुराले गर्दा पनि होला होइन हामीले त्यति साह्रो नयाँ ल्याउने बित्तिकै त्यो डराइहाल्नुपर्ने अब के गर्ने है कस्तो गर्छन् अब त्यो भन्ने डर चाहिँ हुँदैन अब मेनली चाहिँ अब टिकटकले गर्दाखेरि पनि सायद उहाँहरूलाई चाहिँ त्यो अलिकति जुन एउटा फिल दिनुपर्ने हुन्छ नि एक्टिङ गर्दा त्यो चाहिँ उहाँहरूले दिन सक्नुहुन्छ ल ठिक छ जुन तपाईँले पहिलो म्युजिक भिडियो गर्नुभएको त्यो भिडियोको नाम थाहा छ अभियसली थाहा हुन्छ नि आफूले फर्स्ट म्युजिक भिडियो गरेर त मैले प्रकाश सपुजीसँग गरेको छु त्यो चाहिँ आउँछु म फर्केर भन्ने होइन त्यो त ठिक छ तर सेन्टिमेन्टल सेन्टिमेन्ट नै आउँछु म फर्केर माया आउँछु म फर्केर आँसु नझार है माया आइन म फर्केर तपाईँ त जुन आर्टिस्ट मात्र होइन सिङ्गर पनि हुने एउटा लक्ष्य बोकेर आउनु भएको रहेछ जुन तपाईँको कला गलाले होइन हरेक कुराहरू दिइरहेको रहेछ खास तपाईँको ठ्याक्कै धेरै दर्शकहरूलाई याद नहुन सक्छ तपाईँको घर चाहिँ कहाँ होला मेरो घर त अब कताबाट सर्दै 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 अहिले त जन्म त यहीँ थापाथली हस्पिटलमा हजुर खोज्नुभयो भने खोज्नुभयो भने त डाटा पनि छ होला सायद मेरो है हजुर घर चाहिँ त्यस्तो कहाँ थियो थापाथली हस्पिटलमा म यहीँ काठमाडौँमै बस्थेँ त्यो बेला पनि हजुर ठिक छ कमलजी हजुर रियासा दालसँग पहिलो सहकारी गर्दै हुनुहुन्छ हजुर म्युजिक भिडियो सुटिङ भइरहेको छ रमाइलो भइरहेछ नाचिराख्नु भएको छ उहाँहरू नाचिरहनु भएको छ म चाहिँ बिचबिचमा जोक भन्छु अलिकति फ्रेस बनाउँछु होइन जोक भन्नाले त्यतिकै कि टिकट जोक चाहिँ मलाई त्यस्तो अहिले पुरै कण्ठ त भएन यो लकडाउनले गर्दा होइन अलिक माइन्ड पनि फ्रेस भइरहेको छैन टिकटक कस्तो भने अहिले कति साथीहरूले टिकटक बनाइरहनु भएको छ कतिपयहरू नाचिरहनु भएको छ कोही अब अलिक बोरिङ पनि मानिरहनु भएको छ कोही लकडाउनको बेला छ होइन त्यति धेरै हाम्रो जमघट छैन कोरसो पनि ठिक्क हामीले लिमिट गरेका छौँ होइन त्यही भएर समग्रमा सुटिङ एकदम राम्रो भएको छ अब रचना रिमाल बहिनी एकछिनमा आउँदै हुनुहुन्छ त्यसपछि उहाँको लिपसिङ राखेर अब एकदम अन्तिमसँग रियासाजी के भन्नु अन्तिममा अब उहाँसँग मेरो फर्स्ट काम होइन फर्स्ट वर्क अनि उहाँ बहिनीसँग पनि फर्स्ट काम होइन सो अब अलिअलि काहीँ केही कमी कमजोरी भयो भने अलिकति माफी गरिदिनु होला माफ दिनु होला होइन र यो गीत चाहिँ एकदम राम्रो छ मैले नै गीतहरू उहाँको स्वर उहाँको आवाज अनि उहाँको टिमहरू राम्रो लगाएर मैले नै काम गर्छु भनेर कजिस दाईसँग चाहिँ मेरो सेकेन्ड काम हो नि त यो कजिस दाईले काजिस दाई सरी के कजिस भनेर होला भन्नु होला नि काजिस दाईले चाहिँ सेकेन्डचोटि अब अफर गर्नुभयो सो मलाई एकदम उहाँसँग काम गर्न एकदम मनपर्छ उहाँ राम्रो डिरेक्टर हुनुहुन्छ कि अनि उहाँसँग सेकेन्ड काम भयो उहाँहरूसँग फर्स्ट भयो
अनि त्यही हो, एकदम राम्रो भइरहेछ, राम्ररी गरिरहेको छु, उहाँले राम्रो सिकाइरहनु भएको छ, रमाइलो भइरहेछ, सबै थोक राम्रो छ। यसको एउटा कहानी छ है, हामीले करिब करिब एक हप्ता लगभग डेढ हप्ता अगाडि होला होइन, एक हप्तै भयो, एक हप्ता होइन, उहाँलाई हामीले धेरै कुरेको हो कि अब लकडाउनको बेला एउटा आर्टिस्टलाई एक हप्ता यही गीतको लागि फेरि सुरुमा नै भन्नाले उहाँले टाइम निकाल्नुभयो, त्यसपछि हाम्रो अब मेल आर्टिस्ट उहाँहरू पनि गाउँबाट आउनुपर्ने होइन, सुरुदेखि नै उहाँले गीत मन पारेपछि पारे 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 भनेर चाहिँ ल गीत दादा मैले गर्न पाउनै पर्छ भन्नुभएको रहेछ होइन, हामीले सबै म्यानेज गऱ्यौँ, जे होस् अब यो टिम मिल्यो, अहिले अब भाइरल आमा छोरी छोरी पनि फाइनल हुनुभयो होइन, त्यो भएर अब जे होस् एउटा कुरा नढाँटेर अनेस्टली भन्दा चाहिँ हामीले गीत निकाल्छौँ एउटा त्यत्रो लगानी गरिन्छ होइन, एउटा त्यत्रो खर्च गरिन्छ, खर्च गरिसके पछाडि टिकटकमा पनि प्लस होस् भन्ने चाहना जसको पनि हुन्छ, हाम्रो रियासाजीको कति राम्रो फलोअर्स छ, उहाँले टिकटक बनाउनु भयो भने उहाँको फलोअर्सहरूले पनि टिकटक फलो गरेर बनाउनुहुन्छ, आमा छोरीको कुरै नगरौँ होइन, उहाँहरूको पनि त्यत्तिकै फलो छ सबैको भनौँ न, एउटा त्यतातिर पनि हामीलाई टिकटकमा पनि गीत प्लस हुनसक्छ भनेर पनि उहाँहरूसँग हामीले कुरा गरेर ल गरौँ त भनेपछि, किनभने अहिले मिडिया जस्तो तपाईँलाई हामीले किन बोलायौँ होइन, तपाईँहरूले पनि एउटा साथ सपोर्ट, हामीले लगानी गरिसके पछाडि भ्युज जाओस्, दुई पैसा प्रड्युसरलाई आओस्, तपाईँलाई पनि आओस्, दुई पैसा उहाँहरूलाई पनि हामीले दिनुपर्छ होइन, त्यही भएर यस्तै यस्तै हो, रमाइलो छ सुटिङ, थ्याङ्क यू सो मच यहाँहरू सबैलाई। आमा छोरीका कुरा गर्दै गर्दा छोरी चाहिँ अलि लजाउनु हुँदो रहेछ कि बोल्नलाई होइन, धेरै मिडिया फेस गर्नुभयो ल ठिक छ, आज चाहिँ हामीसँग गर्नुपर्छ आमासँग छोरी दुइटै राखेर ठिकै छ, ल हुन्छ धन्यवाद धेरै धेरै, तपाईँहरूको यो जुन म्युजिक भिडियो सुटिङ भइरहेको छ त्यो म्युजिक भिडियो एकदमै सफलताको शिखरमा पुगोस्, विशेष गरी एक नम्बर ट्रेन्डिङमा परोस् भन्न चाहन्छु, धन्यवाद, थ्याङ्क यू, नमस्कार।